Hi guys, how are you all? Welcome to Swimming Sky, the Designer's Destination. आज म तपाईलाई सेकेन्डरी कलरको बारेमा पढाउँछु जुन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट फर कलर व्हील ओके प्राइमेरी पछि सेकेन्डरी अनि सेकेन्डरी पछि टर्सरी आउँछ अब म तपाईलाई नेक्स्ट भिडियोमा तपाईलाई टर्सरी कलर बनाएर देखाउँछु अनि आजको लागि चाहिँ म तपाईलाई सेकेन्डरी कलर अनि व्हाट इज सेकेन्डरी कलर त्यो पढाउँछु ओके अनि गाइज इफ यु haven't subscribed my channel then do subscribe like share and comment okay and thank you so much for your love and support so now without any ado let's get started सेकेन्डरी कलर बनाउन तपाईलाई के चाहिन्छ तपाईलाई तीनटा प्राइमेरी कलर्सहरु चाहिन्छ रेड येलो एन्ड ब्लू ओके सो दिस आर द बेसिक कलर फर द सेकेन्डरी कलर ओके अनि तपाईलाई चाहिन्छ अलिकति पानी यो मैले बोलमा पानी लिएको छु बटुकामा अलिकति एउटा ब्रश अनि यो कलर मिक्स गर्ने प्यालेट अनि कलर्स अनि एउटा स्वचेस देखाउनको लागि तपाईलाई जस्ट यो एउटा व्हाइट पेपर ओके सो अब तपाईले के गर्ने हो त सो व्हाट इज सेकेन्डरी कलर पहिला हामी स्क्रिनमा पढिहालौं What is secondary color? Secondary color is a color formed by mixing primary colors in equal or equivalent quantities. Okay, अनि secondary colors हो orange, green अनि violet. Green अनि तपाईले पढ्नु भयो प्राइमेरी कलर भनेको के सेकेन्डरी कलर भनेको के हो सेकेन्डरी कलरमा कुन कलर आउँछ orange, green र violet. अब यो orange, green र violet कसरी बनाउने त ओके यो orange, green, violet यो तीनटा कलर मिलाएर नै बनाउनुहुन्छ सो म तपाईलाई देखाउँछु orange कसरी बनाउने ग्रीन कसरी बनाउने र वायलेट कसरी बनाउने ओके सो लेट्स स्टार्ट बनाउनलाई यु हैव टु युज रेड एन्ड येलो ओके सो आई एम गोइङ टु युज दिस रेड एन्ड येलो सी ओके गाइस सो म अलिकति रेड लिन्छु लिटल अमाउन्ट अफ रेड ओके यहाँ अलिकति रेड लिने ओके अब यो ब्रशलाई यहाँ पानीमा डुबाउने अनि पखाल्ने एकपल्ट ओके अनि अब orange लिनु this orange is like pathetic हेर्नुस् मैले orange कलर यो येलो कलरबाट मैले orange कलर निकाले येलो अनि रेड मिलाएर ओके now you can see orange okay guys यदि यो एकदम बाक्लो भयो भने यु क्यान मिक्स मोर अमाउन्ट अफ दिस येलो ओके अझै येलो थप्नु छ भने तपाईले थप्दा हुन्छ ओके यदि तपाईलाई लाग्यो कि इट्स भेरी डार्क भन्दा तपाईले अलिकति येलो मिलाएर यसलाई ऑरेन्ज बनाउन सक्नुहुन्छ ओके गाइज हेर्नुस् यो ऑरेन्ज मेरो बनेको छ यी ओके दिस इज ओन्ली ऑरेन्ज ओके गाइज सो ऑरेन्ज यसरी बनाउने ओके so I can show you look at this orange okay so red and yellow मिलाएर हामीले orange बनायौं अब हामीले बनाउनु छ green so green को लागि कुन कलर मिक्स हुन्छ म तपाईलाई okay guys so अब green कलर निकाल्नलाई after orange we have to get green so green निकाल्नलाई म I'm going to use this blue and so अब हामीलाई चाहिन्छ green so mixture of blue and yellow is equal to green so let's start alikiti yellow okay alikiti yellow लिने त्यसपछि यसलाई पानीमा डुबाउने अनि यसलाई बन्द गर्ने ओके मेक श्योर यो बन्द गर्न चाहिँ तपाईले नबिर्सनुहोस् ओके अनि यो ब्लू लिने अलिकति अनि येलोसँग मिसाउने अब यो दुईटा मिलाइसकेपछि तपाईले हेर्नुस् गाइस ग्रीन कलर पाउनुहुन्छ ओके पाइसकेको छु ओके सो तपाईलाई लाग्यो कि इट्स भेरी थिन भन्दा चाहिँ तपाईले यसमा अझै ब्लू अनि यो यसको इक्वल अझै अमाउन्ट मिक्स गरेर तपाईले यसलाई अझै डार्क ग्रीन बनाउन सक्नुहुन्छ सो अहिलेको लागि चाहिँ म यो युज गरिरहेको छु हेर्नुस् ग्रीन ओके so I got my green okay यो green पनि मैले पाए okay by the mixture of yellow and blue okay yellow र blue मिलाउँदा तपाईले सेकेन्डरी कलर यो green पाउनुहुन्छ अब हाम्रो रहेको चाहिँ एउटा आखरी कलर जुन चाहिँ छ सो violet पाउनलाई चाहिँ के गर्नुपर्छ violet अथवा पर्पल ओके सो violet पाउनलाई चाहिँ तपाईले मिक्स गर्नुपर्छ
दुईटा कलर्स ओके त्यो चाहिँ हो रेड एन्ड द ब्लू ओके रेड एन्ड द ब्लू मिक्सचर अफ दिस रेड एन्ड द ब्लू इज इक्वल टु भायोलेट अर पर्पल ओके सो म मिक्स गर्न गइरहेको छु ओके मेक स्योर तपाईँले यो ब्रस चाहिँ धुन नबिर्सिनुहोस् एकरो यो पानीमा डिप गरेर तपाईँले यो ब्रस चाहिँ धोइबस्नुपर्छ ओके इफ यु हेभ लट्स अफ ब्रस देन यु क्यान युज बट आई डोन्ट हेभ अ लट्स अफ ब्रस राइट नाउ सो आइ एम गोइङ टु युज दिस सेम ब्रस अगेन एन्ड अगेन सो म अब पर्पल अथवा भायोलेट कलर निकाल्न गइरहेको छु सो त्यसको लागि म यो रेड यहाँनिर लिन्छु ओके अलिकति रेड लिने यति अमाउन्ट अफ रेड लिटल अमाउन्ट अफ रेड अनि लिटल अमाउन्ट अफ ब्लू सो दुईटा म के गरिरहेको छु ओके सो अब यो अलिकति म ब्लू लिन्छु ओके सो अलिकति ब्लू लिने ओके हेर्नुहोस् है भायोलेट अलिअलि भायोलेट आउँदैछ ओके माई डिजायर कलर नाउ ओके हेर्नुहोस् यसमा अझै ब्लू मिक्स गर्नुपर्छ ओके मिक्स गर्ने मैले पाइसकेको छु ओके बट इट्स भेरी डार्क ओके एकदम ब्ल्याकी काइन्ड अफ भयो यो सो यसमा अझै म ब्लू मिक्स गर्छु अथवा रेड मिक्स गर्छु ओके दुईटाको इक्वल अमाउन्ट मिक्स गरेर म यसलाई भायोलेट कलर बनाउँछु ओके सो यो अलिकति डार्क भएको छ सो आई होप तपाईँहरूले बुझ्नुभयो होला सो यो मिक्स इक्वल मिक्सचर अफ टु कलर्स विल गेट अ सेकेन्डरी कलर ओके सो आजको भिडियोलाई यति नै अब तपाईँले केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् ओके अनि यदि तपाईँले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ फ्युचरमा त्यो पनि तपाईँले मलाई कमेन्ट गरेर भन्नुहोस् अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक सेयर एन्ड कमेन्ट अनि गाइज तपाईँले मलाई टिकटक फेसबुक अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ ओके मेरो आइडी त्यहाँ पनि सिमिङ स्काई नै छ सो थ्याङ्क यू फर वाचिङ अब हामी भेटौँ नेक्स्ट भिडियोमा जुन चाहिँ म तपाईँलाई टर्सरी कलर देखाउँछु ओके गाइज सो थ्याङ्क यू फर वाचिङ अगेन वान्स अगेन सो स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई